छट्ट आइहाल्ने चाहिँ लाग्दैन, यो फेरि बजार गएर 3100 पुगेर फेरि बजारले तल आउने अनि फेरि तल माथि खेलेर एकदम एकुम्लेट फेज निकाल्न सक्छ जस्तो चाहिँ लाग्छ है। डम्प गरिरहेको चाहिँ मैले देखेको छैन, अलिअलि डम्प गऱ्यो भने अलि धेर कित्ता ठक्क उठाउने नै देखेको छ। अलिकति लिक्विडिटी जुन क्राइसिस छ त्यसलाई अलिकति सपोर्ट गरियो, एउटा केही पोलिसी बन्यो वा 6 महिनाको पनि राष्ट्रिय ब्याङ्कले मौद्रिक नीति फेर्न चाहिँ सक्छ। 6 महिनामा मौद्रिक नीति केही फेरियो भने पनि होइन, समीक्षाहरू गऱ्यो भने पनि बजारको राम्रो पक्षलाई गऱ्यो भने पनि बजारले चाहिँ अप हुन्छ, तर त्यस्तो माहौल चाहिँ मैले देखेको छैन कि मौद्रिक नीति फेरिन्छ भन्ने पक्षमा म छैन होइन। लिक्विडिटी जुन प्रकारको छ त्यसलाई चाँडै समाधान हुन्छ भन्ने पक्ष गर्ने म छुइनँ, त्यसकारण बजारलाई 3200 ब्रेक अहिले यही माघ फागुनमा लगाउँछ भन्ने पक्षमा म भइनँ। अब रह्यो चुनावी, चुनाव हुँदाखेरि लगाउँछ त भन्ने कुरामा, चुनाव हुँदाखेरि बजारले पहिल्यै थाहा चाहिँ पाउँछ चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा बजारले पहिल्यै छनक पाइसकेको हुन्छ। यो बजारले त्यस्तो चुनाव हुन्छ जस्तो प्रकारको छनक चाहिँ मार्केटले देखाएको चाहिँ छैन, त्यस्तो बिहेभियर मार्केटले मिस्टर मार्केटले देखाएको चाहिँ छैन है। अब र यो 3000 किन्नुहोस् र बेच्नुहोस् भन्नु चाहिँ खास नहुने नै हो। यो अहिले पनि कति कम्पनी म आफूलाई हेर्ने भए कति महँगो लाग्छ, कतिवटा कम्पनी कत्रो डबल जस्तो लाग्छ, कुनै कम्पनी कस्तो आदि जस्तो लाग्छ होइन। फ्युचरलाई हामीले हेरेर एजम्सन गरेर किन्ने भए पनि यो कम्पनी किन मान्छे किन्दैनन् जस्तो लाग्छ मलाई कतिवटा कम्पनी होइन, कुनै कम्पनी किन यत्रो पैसा हालेर किन्छन्, टेलरहरूले आफूसँग कति पैसा भएका टेलरहरू यो बजार अप भयो भने यो कम्पनी अप लान्छ नि त भन्ने कुरा हुन्छन् होइन, त्यस्तो चाहिँ फिलिङ हुन्छ। अब जो जो सामाजिक सञ्जालमा जसलाई जसलाई फलो गरिरहेको थिएँ उहाँहरूले 3000 चाहिँ पुगेपछि एकपल्ट चाहिँ सेयर बेच्नुपर्छ है, 2800 2700 आउन सक्छ लेखिदिनु भएको छ, मैले पनि पढेँ होइन। उहाँलाई पनि लगभग 20-25 हजार मान्छेले फलो गर्छन्, त्यो लेखाइ अनि हिजो तेललाई दिएको पैसा, एनआइसीको नेगेटिभ रिपोर्ट डिभिडेन्डलाई रद्द गरेको, यी कुराले हिजोको 100 अङ्क हान्यो, त्यो नै एउटा सरप्राइज दिने आयो। अब त्यस्तो सरप्राइज क्यान्डल त यहाँ बन्द रहेछ होइन, सरप्राइज क्यान्डल बन्द रहेछ भनेपछि हामीले बुझ्नु पऱ्यो सरप्राइज लो क्यान्डल बन्छ भने सरप्राइज हाई क्यान्डल पनि बन्छ भनेर थाहा पाउनु पऱ्यो। अगाडि पछाडि मात्रै होइन अगाडि पनि त्यस्तो हुनसक्छ भनेर चाहिँ सम्झिनु पऱ्यो। 3200 आएको मार्केट 2200 हुन्छ भने 3200 आएको मार्केट 4200 पनि जाँदाखेरि 4200 पनि जान सक्छ भनेर चाहिँ सम्झिनु पऱ्यो, यस्तो चाहिँ हामीले सम्झिनु पऱ्यो। अब रह्यो मैले अनुमान गरेँ यस्तो अलिक नहोला कि भन्ने पनि सोचिरहेको छु, हिजो आज जुन अङ्क घट्यो, हिजो अङ्क 100 अङ्क, यो 100 अङ्क चाहिँ सोमबारको दिन घट्यो, मङ्गलबार बुधबार बिहिबार गरेर त्यो 100 अङ्कलाई पूर्ति गर्यो भने बजारले जुन रेखा बनाउ जुन प्रकारको क्यान्डल बनाउँछ त्यो चाहिँ एकदम स्ट्रङ क्यान्डल बनाएर जान्छ, त्यसपछि नेक्स्ट विकदेखि बजार बढ्छ भन्न चाहिँ सकिन्थ्यो, तर बजारले आज अनसर्टेन क्यान्डल बनायो। एकपटक त 34-35 अङ्क बढेको थियो तर लास्टमा क्लोज चाहिँ अनसर्टेन क्यान्डलबाट बनायो। अब अनसर्टेन क्यान्डलले बनाउँदा को हाबी छ भन्ने कुरा हो भने टेलरहरू हाबी छन् भन्नु बुझ्नु पऱ्यो, हामीले टेलरहरू हाबी छन्, अलिकतिमा पनि स्टप लस बुक गरिहाल्ने एउटा, दुईवटा थोरै थोरै प्रफिटमा पनि निक्लिहाल्ने दुईवटा, तेस्रोमा भन्दा भन्दै आज अहिले पनि उठेछ कुरो कि हाम्रो ट्रेड चलिरहेको बेलामा पनि लाइभ मानिसहरूले बजार घट्छ र बढ्छ भनिदिएको भन्दै घटाउन खोज्ने कोसिस, यस्तो त मैले देखेको छ, मैले थाहा पाइसकेँ मलाई होइन, यो त मैलाई पनि फोन गरेर भन्नुहुन्छ बजारमा यस्तो कुरो नभए हुन्थ्यो भन्ने कुरामा है। कोही कोही रिसाउनु भएको छ नि त यहाँ तेजेन्द्रजी, शुभ अमिरजीले कार्यक्रम यो सञ्चालन गर्दा मसँग तेजेन्द्रजीसँग अनि नवराजजीहरूसँग कोही कोही व्यक्तिहरू चाहिँ रिसाउनु भएको छ, हामीलाई कसरी हुन्छ हेरेसमेन्ट गर्न खोज्नुहुन्छ क्या होइन, उहाँहरूले चाहिँ यो बजारमा आएर क्लब हाउसमा अरू आएर कम्पनीको नाम प्रचार गरेर यो किनारा त्यो किनारा भुर्कुट बनाउनु भएका मानिसहरूसम्म छन्, सिधै सिधा मान्छेका
लाई नयाँ मान्छेलाई यता र उता इल्ली र बिल्ली पारेर कहिले यता गयो कहिले अर्को मैदानतिर कुद्ने बनाउँदा बनाउँदै उहाँहरूको पैसा सकिएको ब्रोकरको कमिसनतिर मात्रै धेर गएको अनि आफूले नकमाएर उहाँहरूले मात्रै कमाएको देखेको यो देखेपछि हामीले त बुझ्नु पऱ्यो नि न्यू इन्भेस्टरले त पुरस्कार पाउँदैन या त दण्ड पाउने सम्भावना देखियो भनेपछि त हामी आएको हो नि त है अब त्यसरी हेरेसमेन्ट गर्न पनि आउँछ मलाई आफूलाई त हेरेसमेन्ट गरे पनि म क्लियर बोलिदिने मान्छे हो मलाई त केही तनावको कुरा भएन म इन्भेस्टिङ शैलीले अपनाइरहेको छु र इन्भेस्टिङ शैलीले कसैले नजानु भए यस्तो हुनसक्छ कम्पनीको भनिदिने हो हामीले त होइन यो कुरा हो अब कसैले 3000 एउटा यो पनि एउटा भयङ्कर ठुलो रेखा चाहिँ भइसक्यो अब 3000 भनेर 3200 भन्दा पनि यो रेखालाई तोड्न चाहिँ तोड्छ यो चाहिँ स्योर छ 3000 पनि तोड्छ 3200 पनि तोड्छ तर त्यो चाहिँ वैशाख मात्रै तोड्छ कि भन्ने मेरो अनुमान छ होइन चैतसम्म तोड्दैन कि अब माघमा पनि अलिक लोन पाउनु भएको छैन धेरैले फागुनतिर अलिक पाउनुहुन्छ कि लोन होइन ऋण पाएपछि अलिकति मानिससँग हिम्मत पनि बल्छ कि यो पैसा भनेको शक्ति चाहिँ ताम्रो शक्ति हो है अनि खुद्रे लगानीकर्ताहरू पनि बजारमा चाहिँ छिर्नु भएको छ अब यस्तो बेला 3-4 कम्पनीको आइपिओ पनि आउँदैछ त्यो आइपिओको कारणले 2-4 डिमान्ड बढ्नु र 1,00,000 मान्छे फेरि थपिनु पऱ्यो भने अनि 3200 चाहिँ ब्रेक चाहिँ गर्ने चान्स चाहिँ देखेको छु है धेरै कम्पनी अहिले पनि सस्तो छ लामो अवधिको राख्ने भए मान्छेहरूले यति सस्तो सेयर त 1800 हुँदा पनि थिएन नि त होइन 1800 नेप्से हुँदा पनि त यति कुनै कम्पनी त सस्ता थिएनन् भने कुनै कम्पनी महँगा छन् अब कुनै कम्पनी ट्रेड गर्ने कम्पनी अझै पनि महँगोमा छ हिजो अति माथि पुगेको सबले देखेको छ वा त्यस्तै हुन्छ कि भनेर पनि मान्छेहरू बसिराख्नु चाहिँ भएको छ तर के हुन्छ भन्न सकिएन यदि ट्रेडरको हातमा त्यो कम्पनी रहेनछ भने त्यो कम्पनी माथि नै त्यही माथि नपुग्न चाहिँ सक्छ कसको हातमा त्यो सेयरका सेयरहरू छन् भन्ने थाहा छैन नि त अब खुद्रेसँग हातमा होला कोहीसँग 100 कोहीसँग 200 कोही 300 भने ती किनबेच गरेरै अगाडि बढ्नुपर्ने हुन्छ प्लेयरले किन्दै थुपार्दै माथि माथि आश देखाएर डिस्ट्रिब्युट गरेको सेयरलाई माथि माथि किनेर खुद्रा खुद्रा मान्छेसँग भेला परेको सेयर उनीहरूसँग छैन भने त्यस्तो कम्पनी नबढाइदिन सक्छ त्यसै कारण ट्रेडरहरूसँग अलिक हामी डराउनुपर्छ जो ट्रेडरको पनि समूह चलाउने एकदमै भित्री कुरा थाहा पाएर वा ठुलो पैसा लिएर बिग प्लेयरहरूसँगै हामी डराउनुपर्छ त्यस्तो बिग प्लेयरले खेलाएको कम्पनीमा तलमाथि गर्दा सानो प्यानिकले पनि ट्रेडरहरूको ठुलो चलबल हुन्छ र त्यो चकचकेपन होइन धैर्यता नलिने चुल्बुलेपन हुन्छ नि त्यो अहिलेको ट्रेडर हाम्रो ट्रेडरमा चुल्बुलेपन छ त्यो चुल्बुलेपन हिजो पनि देखियो कि 1100 अङ्क झऱ्यो यो चुल्बुलेपन झर्नया मात्रै होइन बढ्नया पनि देखिन्छ अब फेरि एकतिर मात्रै हुँदैन बजार त दुईतिर हुन्छ र यो चुल्बुलेपनले कहिले यो बजार 100 अङ्क कुनै दिन बढिहाल्छ होइन म त 180 अङ्कको घटबड देखेको छु सोचेको छु मैले यो बजारमा पहिला 90 अङ्कको थियो 1800 हुँदाखेरि भने अब 180 अङ्कको घटबड हुनसक्छ अब विनोदजीले पनि राम्रो पोजिसन राम्रो कम्पनी अहिले पनि किन्नुपर्छ भने ट्रेड गर्ने कम्पनी कुन सेक्टरतिर जान्छन् यसो हेरेर होइन जानुपर्छ हाम्रोमा एग्रेसिभ मार्केट मेकर भनेको गोप्य रूपमा चाहिँ ब्रोकरै हो अब कुन ब्रोकर हो त्यो चाहिँ म भन्न सक्दिनँ तर ब्रोकर नै हुन् कि कोही समूहसँग मिलेर एग्रेसिभ मार्केट मेकरको काम डाउन र अप एन्ड डाउन बनाइदिन सक्छन् अहिलेको अहिले पनि ब्रोकरलाई डाउन बनाउन चाहिँ इच्छा छ अब एउटा दुईवटा ब्रोकरले चाहिँ अप बनाउन इच्छा रहेछ मार्केटलाई तर 2-4 ब्रोकरको यसो उनीहरूको मेसेज उनीहरूका समूह समूहमा पठाउँछ नि एउटा दुईवटा मान्छे त्यहाँबाट अरू आएको समूहको मेसेज के पठायो भनेर मैले तिमीलाई ब्रोकरले के पठाएको छ भने पठाउन भनेको थिएँ उसले पठाएकोमा ब्रोकरले चाहिँ 26-28 भित्रमा सक् यो चाहिँ बजार आउन सक्छ र बजार घट्न सक्छ तपाईँहरू त्यो हिसाबले पोजिसन लिनु लेखेको रहेछ कि उसलाई 26-28 यो बिचमा चाहिँ बजार अब 1 महिना खेल्छ अनि मात्रै बजारले अपटेन समाउँछ लेखेको रहेछ एउटापट्टिको ब्रोकरले अब अर्को ब्रोकरपट्टि के आयो भने अर्कोपट्टिको ब्रोकरको हेर्ने भए अर्कै ब्रोकर है भनेको एउटा दुईवटा ब्रोकरको समूहले यस्तो पठाउँछ भने अर्को ब्रोकरको समूहले अब बजार भोलिदेखि चाहिँ माथि जान सक्छ सर्ट
ट्रम्पको लागि यस्तो कम्पनीमा किनेदा राम्रो हुन्छ कि बा भनेर उनीहरूको भाइबर र मेसेन्जर ग्रुपहरूमा चाहिँ यस्तो आएको छ। त्यसै कारण अहिले ब्रोकर पनि बुलिस र बेरिस टाइपका छन् भनौँ न, होइन अब सबै ब्रोकरले डाउनमा थिएनन्। अस्तिको पाला त ब्रोकरले पनि नसोचेको ठाउँ आएको, हेर्नुहोस् ब्रोकरले 2900 आउँदा 2500 चाहिँ ब्रोकरले आउँछ कि आउँछ लेखेको म्यासेज चाहिँ मैले पढेको हुँ, धेरैजनाको म्यासेजमा मोबाइलमा म्यासेज पठाएको थियो, तपाईँहरू बेच्नुहोस् सेयर बेच्नुहोस् 2500 आउँछ है हाम्रो पैसाको बाँकी छ तपाईँहरू झन् डुब्नुहुन्छ अहिले बेच्नुहोस् परोस् भनेर चाहिँ ब्रोकरले चाहिँ अत्याएर बेचाइदिएको पनि हो। त्यस्तो बेला झन् आत्तेर नयाँ इन्भेस्टरले बेचे, सबैलाई आत्तिपछि बजार त 2500 ठाउँमा 2200 2400 आउन सक्छ बजारले, होइन अब यहाँ त के भन्नु पर्यो खेल खेलाउँदाखेरि अलिक रफ छ नि त नेपालको सेयर बजार, होइन हिजो देख्नुभयो होला कम्पनीहरूको सबै झर्दा कस्तो कम्पनी चाहिँ अप भयो, होइन त्यस्तो रफ हुनसक्छ बजारमा, रफ तरिकाले प्ले हुनसक्छ बजारमा। सबै कुरासँग चाहिँ हामी सचेत रहनु पऱ्यो, मेन कुरो हामी इन्भेस्टरहरूको इन्भेस्टिङ शैलीमा जानु पऱ्यो र हाम्रो कम्पनी कस्तो छ भन्ने थाहा पाउनु पऱ्यो, त्यो कम्पनीको दरो छ, कम्पनी फाइनेन्सियल रूपमा सपोर्ट एकदम साउन्ड छ भने त्यस्तो कम्पनीमा ट्रेड गरेर चाहिँ पनि ट्रेड पनि त्यस्तो कम्पनीमा गर्नु पऱ्यो, इन्भेस्ट पनि सफर त्यस्तै कम्पनीमा गर्नुभयो भने हुन्छ है। अब यहाँ कतिले मलाई गाली गर्नुभयो भने आज दिउँसोकोमा चाहिँ सबै खुसी हुनुभयो कि मैले भनेका कम्पनीमा 20% यो एक महिनामा प्रफिट बुक गर्न पाइयो सर ल तपाईँलाई धन्यवाद भन्छ, यो कमाउनेले धन्यवाद मात्रै दिन्छ, हेर्नुहोस् कतक बजे गुमायो भने चाहिँ घर घेराउने गर्छन् कि भन्ने डर लाग्छ क्या, घुम्न पनि सक्छ नि त बजार हो होइन, त्यस कारण जोखिमलाई आकलन गरेर मुनाफामा सरिक हुनुपर्छ, मलाई जोखिम हुँदा यहाँनेरि छ मुनाफा हुँदा मलाई यति हुन्छ भन्ने सोचेर अगाडि बढ्नु भने अवश्य पनि सबैको हित हुन्छ जस्तो मलाई लाग्छ। ल आज धेरै ढिलो भयो, 11:30 हामीलाई सुनिदिनु भयो तपाईँले सम्पूर्णलाई, यो मध्यरातमा पनि सेयर बजारको प्रति यति चनाको भई आफूलाई आर्थिक समृद्धिको बाटोमा यो सेयर बजार सँगसँगै डुल्नु भएकोमा तपाईँहरूप्रति पनि नमन गर्दै म पनि बिदा हुन्छु, हस् धन्यवाद। अहिले तेजेन्द्र सर शिवजी सबैजना हामी यहाँ छौँ होइन, यहाँ यो पनि त क्लासै हो नि त हो कि भन्नु त, यहाँ पनि त धेरै कुरा बुझिँदैछ नि, अनलाइनबाट सबै हामीले काम गर्छौँ, पेपर वर्क हुँदैन, ब्रोकर कमिसन चाहिँ कतै धेरै भए त होइन भन्ने किसिमको जिज्ञासा छ। उहाँको जिज्ञासामा म पनि राय थप्ने मान्छे, जति ब्रोकर कमिसन घट्नु भनेको हाम्रो सम्पत्ति नै बढ्नु हो, हामीलाई नै आफूलाई बेनिफिट हुन्छ। अब 1.5-2% देखेकै हो पहिला होइन, 1 घन्टाको कारोबार हुन्थ्यो, त्यसपछि 1.5-1 हुँदा पनि क्या खुसी भएको थियो हामी, 1% मात्रै हो भनेर होइन, 1,00,000 किन्दा 1,000 रुपियाँ ब्रोकर कमिसन तिर्नुपर्ने, अहिले 1,00,000 गर्दा 0.37 जति पर्छ जस्तो लाग्छ है। अनि यति यो पनि हेरिकन चाहिँ धेर हो, भारतमा चाहिँ विभिन्न प्रकारका छन्, एक ट्रेड जतिसुकै गर्नुहोस् 20 रुपियाँ दिए हुन्छ भन्ने छन् है, पनि माग्छन् भने कसैले वर्षमा जतिसुकै किन्नु बेच्नुहोस् 10,000 रुपियाँ हामीलाई दिनुहोस् पुग्यो भन्ने पनि ब्रोकर छन्, 10,000 मात्रै ब्रोकर कमिसन दिनुहोस् वर्षभरि सेयर जति पनि किने जति बेचे पनि हुन्छ भन्ने हिसाबमा छन् होइन, त्यस्तो चाहिँ छ। अब नेपालमा चाहिँ हामी अलिक धेर भयो भनौँ भने 50 ब्रोकरै पावरफुल छ नेपालमा होइन, हामी उहाँहरू पावरफुल हुनुहुन्छ, अब हामीले घटाउन सक्दैन, अर्थ मन्त्रालयले चाहँदा चाहिँ घटाउन सक्छ, अब इन्भेस्टरहरू सबै इन्भेस्टरहरू चाहिँ हामी रेडी, धेरै सङ्घ संस्थाहरू हाम्रा जुन इन्भेस्टर फोरमहरू छन् ती फोरमहरूले अलिकति तर आवाज उठ्यो भने अब पनि 50% भन्ने आवाज गयो भने 25-30% चाहिँ घट्न सक्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। अब पेपरलेसको कुरा नगरौँ, पेपरलेसको कुरा भन्दा पनि हुने कारोबार हेरौँ, हाम्रो बजारको बुल 1 अर्ब 2 अर्बको हुँदाखेरि हाम्रो पालाको बुल हुन्थ्यो र बियरमा 1 करोड 2 करोडको कारोबार हुन्थ्यो, 5 करोड 3 करोड यस्तै मात्रै कारोबार हुन्थे, आजभोलि तिनै पछि 4-5 अर्बको कारोबार हुन्छन्, यो 4-5 अर्ब कारोबार हुन्छ भने अनुमान मैले त गरेको चाहिँ हुँ तर यस्तो खालको अनुमान चाहिँ गरेको होइन, यो चाहिँ यो सोचेभन्दा माथिकै आएको, 2019 अनुमान गर्दा
अबको बुल 2021-22 तिर आउँदा 5 अर्बको चाहिँ कारोबार हुन्छ, 5 देखि 7 देखि बढीमा 8 अर्बसम्म पुग्छ होला भन्ने थियो, 21 अर्ब पुग्यो र 5 अर्ब चाहिँ दिनै भयो। यो 5 अर्बको ठ्याक्क दिनै पछिको जुन कारोबारले हेर्ने हो भने हाम्रो वर्ष यो वर्ष पनि सायद आउने वर्ष ब्रोकरले 10 देखि 12 अर्बसम्म चाहिँ बोनस के अरे हाम्रो कमिसन मात्रै बुझ्नेछन्। सबै 50 ब्रोकरले 10 देखि 12 अर्ब चाहिँ कमिसन मात्र बुझ्नेछन् ब्रोकरहरूले। त्यही कारण ब्रोकरहरूको कमाइ चाहिँ अलिक ठुलो भयो भन्न चाहिँ सकियो। अब हामीले नै घटाउँ भन्न चाहिँ सकिएन, घटाउँ भन्न चाहिँ सकियो, म घटाउँछु नि भन्न चाहिँ पावर छैन, होइन। अर्थ मन्त्रालयले चाहेको खण्डमा चाहिँ घटाउन चाहिँ सक्छ भन्नाले बेच्ने कसरी होइन, त्यसमा किन्ने कसरी, कम्पनी छान्ने कसरी, त्यो चाहिँ अलिकति राम्ररी थाहा पाउन पाए मलाई त्यो सजिलो पनि हुन्थ्यो। अनि मैले जुन अहिले नयाँ यो एभरेज ब्याङ्कको डिबेन्चर सेयर पनि आएको रहेछ होइन, त्यसमा चाहिँ तपाईँको एक किता बराबर 1000 रुपियाँ छ, त्यो चाहिँ कस्तो खाले सेयर हो? अरूको चाहिँ 10 रुपियाँ हुन्थ्यो नि, यो चाहिँ 1000 रुपियाँ छ, यो पनि एउटा सानो मलाई बुझ्न मैले बुझ्न खोजेको चाहिँ यति मात्र हो सर। यस विषयमा सुभाष सर हजुरले प्रकाश पारिदिनु खोज्नु एभरेज ब्याङ्कको सेयर आयो भनेर, यो एभरेज ब्याङ्ककै सेयर चाहिँ होइन, हुन चाहिँ एक प्रकारको सेयर जस्तो देखिन्छ, तर यो डिबेन्चर हो, बुझ्नुपर्छ। यो 1000 रुपियाँ गोटाको डिबेन्चर त्यो 8% ब्याजको लागि तपाईँले मुद्दती खातामा राखेको पैसा जस्तो सम्झिनु पर्यो। त्यसको पैसाको सरकारलाई ट्याक्स तिरेर 8% 5% ल्यायो भनेपछि 8×40 7.60 रुपियाँको दरले 100 बराबरको वर्षमा पाउनुहुन्छ। त्यसमा तपाईँलाई 6-6 महिना गरेर वा 3-3 महिना गरेर त्यहाँ लेखेको छ, त्यो अनुसार दिने गर्छ है। त्यो चाहिँ सेयरै भएर यो चाहिँ 1000 को 2000 बेच्छु भनेर नसम्झिनु होला। यो 1000 को 1100 पुग्न सक्छ, कहिलेकाहीँ 1200 पुगेको देखेको छु, तर र कहिलेकाहीँ 900 पनि झरेको देखिन्छ। अब यो 8% सेयर भएको नाताले डिबेन्चर हो, यसमा तपाईँको के डर छैन भने यदि सेयर बढ्नुहोस् घट्नुहोस् केही मतलब भएन, तर तपाईँले 1000 यो 7 इयर्सको छ भने 7 वर्षपछि 1000 को 1000 पनि साउ हराउँदैन, तपाईँको सेयर घट्दैन भनेर भन्छ। अनि तपाईँलाई वर्षको 8% डिभिडेन्ड नाफा लाभांश पनि दिन्छ, लाभांश नभन्नु त्यसलाई ब्याज दिन्छ भनेर सम्झिनु पर्यो। यो चाहिँ ट्रेडेबल सेयर चाहिँ होइन, तथापि लिस्टिङ गर्दाखेरि टिएमएसबाट बेच्न चाहिँ सकिन्छ है। त्यो इक्यू भन्ने ठाउँमा एनएसएम वा एनएसपी के लेखेको हुन्छ त्यहाँबाट डिबेन्चरहरू बेच्न चाहिँ मिल्छ है, डिबेन्चर बेच्न मिल्छ। यसलाई चाहिँ तपाईँले 1000 को 5000 हुन्छ कि बा भनेर चाहिँ इन्भेस्ट गर्नु भएन, बढीमा 11-12 घट्न पनि सक्छ, 950-1000 पनि आउन सक्छ। अहिलेको माहौलमा चाहिँ यो बजार त्यो किन्नुभन्दा चाहिँ घट्छ भन्न सकिन्छ, किनभने 11% भनेको मतलब 11% दरले दिने डिबेन्चरको चाहिँ 1100 पुगेको छ, यो चाहिँ 8% मात्र भएकोले घट्न सक्छ भन्न बुझ्नु पर्यो। अब बिस्तारै पढ्दै सिक्दै जानुहोस् होइन, समयअनुसारले अप एन्ड डाउन त बजार हुन्छ। सिजनेबल हिसाबले नेपालको सिजनेबल हिसाबले यो माघ फागुन चैत लो लाग्ने गर्छ नेपालमा, र हाई चाहिँ धेरै जस्तो अगस्ततिर जुन जुलाई अगस्ततिर चाहिँ लाग्ने गर्छ होइन, बुझ्नु पऱ्यो। साउन भदौ असोजतिर चाहिँ हाई लाग्ने गर्छ, यो चाहिँ लो लाग्छ यति वर्षको हिसाब गर्ने भए, तर कुन वर्षमा कति लो लाग्छ भन्ने चाहिँ थाहा हुँदैन। ड्याडीले पनि भन्नुभएकै रहेछ होइन, अब यो कम्पनीको त्यस्तो हेर्नु भएन कि यो कम्पनी यहाँ पुगेको थियो नि हिजो, इतिहास त हेर्नु पऱ्यो। अब फन्डामेन्टल्ली पनि त्यो कम्पनीलाई पुगेको थियो या पुर्याइएको थियो भन्ने कुरा पनि बुझ्नुपर्छ। यति हो, बजारभित्र प्ले हुनसक्छ, यो सेयर बजार हो, कसले प्ले गर्छ थाहा हुँदैन होइन, प्लेयरहरू चाहिँ हुनसक्छन्। अब माथि पुग्यो भनेर त्यसैलाई मात्र हेर्दाखेरि कहिलेकाहीँ नभेट्न पनि सकिन्छ, तपाईँ निराशामयमा पनि हुन सक्नुहुन्छ होइन। विशेष गरी त्यो बजार त्यहाँ पुग्थ्यो यहाँ पुगेको छ भन्दा कारोबारको लागि हेर्ने हो, हामी त्यो भित्रको फन्डामेन्टल कुरा हेर्ने भए यो कम्पनीले सेयर किनेपछि मलाई के दिन्छ त कम्पनीले भन्ने चाहिँ बुझ्नुपर्छ। त्यो कम्पनी कस्तो कम्पनी हो र मलाई के दिन्छ, यो हाम्रो इक्विटी मार्केट हो, हामी सिर्फ सेयर बजारको घटबढको कुरा मात्र गर्छौँ। घटबढ
गरेर यदि तपाईँसँग सेयर छ त्यो कम्पनीको, छैन भने अर्कोसँग छ कि त मसँग छ, जुन कम्पनीको जति किता होस् वर्षभरि त्यो कम्पनीको त्यो किता चाहिँ त्यही भइरहन्छ। राइट र बोनस दियो भने थपिनु छ त्यो फाल्टै कुरा, तर त्यो कम्पनीका मालिकहरू मात्र चेन्ज भइराख्ने हुन्, हामी कारोबारी मात्र चेन्ज भइराख्छौँ, एकअर्काको ओनरसिप मात्र फेर्छौँ। जसले ओनर बन्न खोज्छ त्यो कम्पनीको, मैले यो कम्पनीलाई मुनाफा खान्छु होला भनेर सोच्यो भने कम्पनीको यति मुनाफा दिन्छ भनेर किन्न खोज्छ, त्यस्तोमा डिमान्ड आउँछ होइन, अनि भाउ बढ्न सक्छ। ए बजारको यो कम्पनी मलाई मुनाफा दिँदैन रहेछ भनेर भने सप्लाई धेरै आउँछ, त्यस्तो बेला बजार घट्न सक्छ भन्न चाहिँ सकिन्छ। ब्याक च्यानलमा एउटा क्वेसन आएको रहेछ, तिनजना सरले पनि त्यसलाई मजाले उत्तर दिनुभएको थियो जस्तो लाग्छ, फेरि पनि सोध्नुभएछ एभरेस्ट ब्याङ्कको किन यत्रो प्रफिट देखिन्छ त भन्ने कुरामा, नाफाभन्दा बढी भन्दा गत वर्ष अनि त्योभन्दा अर्को वर्ष दुई वर्षको मुनाफा चाहिँ बाँडेको छैन, किन बाँडेन त हामी भन्न सक्दैनौँ। कम्पनीको भित्री रणनीति, कम्पनीको म्यानेजमेन्ट टिमभन्दा पनि यो चाहिँ डाइरेक्टर भनेको बोर्ड अफ डाइरेक्टरलाई थाहा हुन्छ, उहाँहरूको कम्पनीको मालिकको मेन मालिक है उहाँ, हामी पनि मालिक हौँ तर उहाँ संस्थापक मालिक, उहाँको धेर सेयर छ, उहाँहरूले आफूले कमाएको कम्पनी 20% दिन सक्ने ठाउँमा 10% दिनुभयो, 20% चाहिँ जमाएरै राख्नुभएको छ, किन त्यो गर्नुभयो जान्दिनँ, त्यस कारण नदिएको हो। नेट प्रफिटभन्दा घटी कसरी भएको भनेर फेरि अर्को क्वेसन सोध्नुभएको रहेछ, नेट प्रफिटबाट राष्ट्रिय ब्याङ्कले के गाइडलाइन गरेको छ त पैसा कमाएपछि भन्ने कुरा हो। नेट प्रफिट भनेको कर्मचारीको बोनस, सम्पूर्ण खर्च, कर्मचारीको बोनस र नेपाल सरकारलाई तिर्नुपर्ने कर्पोरेट ट्याक्स घटाएपछि आउँछ नेट प्रफिट। अब रह्यो नेट प्रफिटमा फेरि के गरेर कहाँ त्यो कोर्सहरू सार्नुपर्छ त्यो पैसा भने 20% जेनरल रिजर्भ कोर्समा सार्नै पर्छ जुन रिजर्भ कोर्समा देखिन्छ होइन, त्यसपछि त्यसको 3% कर्मचारीको शिक्षाको लागि सार्नुपर्छ होइन, तालिमको लागि 1% सामाजिक उत्तरदायित्व काम गर्नुपर्छ, सोसियल रेस्पोन्सिबिलिटी पुरा गर्नलाई सार्नुपर्छ। यसरी सार्दै जाँदाखेरि हामीलाई पाउनुपर्ने इक्विटी होल्डरले पाउनुपर्ने डिस्ट्रिब्युट एमाउन्ट चाहिँ घट्न गएको भनेर बुझाउन चाहन्छु है। हस् धन्यवाद।